त त्यस्तै 14-15 वर्ष भएको थियो, हेरेँ भएको छ 4-5 वर्ष त भयो, मर आएको छिरेको 4 वर्ष जति समथिङ भयो। नौ महिना मैले आफ्नो नौ महिना अरूको काम गर्यो, म त्यतिखेर एडमा होला तब महिनामा 2-3 चोटि जान्थ्यो स्कुल, जम्मा व्यवहार देखाइहाल्छ फेरि सबहरू अलिअलि पैसा कमाइसक्यो फेरि जानु। आफू चाहिँ त्यस्तो हुँदैन, अब मेरो कुनै किसिमले खुल्यो भने जस्तो आफू हुन्छ त्यस्तै बनाइदिन्छु स्टाफलाई पनि। त्यस्तो बोल्नु त हामीलाई पनि आउँछ नि, किनकि हाम्रो पनि आमा बाउको संस्कार छ, गाउँको संस्कार छ, एउटा त्यस्तो नराम्रो शब्द बोल्नु हामीलाई पनि आउँथ्यो, आउँछ नि, किन आउँदैन, सोलाई पनि आउँछ नि होइन। समोसाहरू कट्छ बढी स्कुल लाइन हो नि त, समोसा पकौडा यस्तो बेच्छ, बाल्चोपहरू स्याफालेहरू बनाउँछु, ससेजहरू यस्तो बर्गर पिजाहरू चाहिँ अलिअलि जानु जानु गाह्रो गाह्रो हुन्छ, अनि त्यो अर्डर आयो भने त्यो पनि बनाउँछु। अस्ति चाहिँ कार किन्न लागेको छ भनेर हालिदिएछन्, अनि त्यसरी नहालिदिनु न होइन, अप्ठ्यारो हुन्छ नि त। अब त्यसरी कार किन्ने पैसा भएको भए त म यसरी दुःख गरेर बस्दै बस्दैन। अब यहाँ नेपालमा बसेर हाम्रो भनौँ न सरकारले जो दिनु सकेको छैन क्या जब्सहरू, कम्तीमा पनि 25 लाख छ, अब विदेशमा हाम्रो नेपालीहरू छ भने 20 लाखलाई मात्रै रोजगार दियो भने 20 लाख नेपाली यतै हुन्छ हाम्रै ठाउँमा। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सानो भाइ, एकदमै अहिले पछिल्लो समय चाहिँ एकदमै भाइरल हुनुहुन्छ। उहाँ चाहिँ 18 वर्ष भर्खरै पुग्नुभएको भन्ने पनि हामीले सुन्नमा आएको छ, र उहाँले चाहिँ केही लामो समयदेखि चाहिँ यो बानेश्वर एरियामा एउटा सानो होटल अथवा क्याफे भनौँ उहाँले चाहिँ सञ्चालन गर्दै आउनुभएको छ, र म उहाँसँग आज केही कुराकानीहरू गर्नेछु। स्वागत छ भाइ यहाँलाई। नमस्ते भाइ। मैले फर्स्टमै तिम्रो नाम त भनिसकेँ, फेरि एकचोटि सुरुदेखि एउटा नाम भनौँ। मेरो नाम चाहिँ राजु घिसिङ हो, व्यवसाय होटल। नयाँ बानेश्वर पञ्चकुमारी मार्ग भन्छ, पुरानो शिव दर्शन हलबाट भित्र छिर्ने बित्तिकै ठ्याक्कै मेरो पसलमा आइपुग्छ क्याफेमा। पसलको नाम चाहिँ किन फुल्की क्याफे छ है? हजुर, किन फुल्की क्याफे। कसरी यो नाम चाहिँ कसरी यो किन फुल्की क्याफे नाम चाहिँ त्यतिकै राखेको हो, केआइएन किन यसको मिनिङ होला नि त केही अब केही सोचेर राख्नु होला। केआइएन भनेको इङ्ग्लिसबाट दाजुभाइ पनि हुन्छ, अनि खासमा भने यो केआइएन चाहिँ मेरो फ्यामिलीको फर्स्ट नेम हो, फर्स्ट नेम मिलाएर बनाएको दाजुभाइ मिलेर होइन। अनि फुल्की भनेको चाहिँ एउटा खाने उ नै हो, आइटमै हो, पानीपुरी जस्तै। कति समय भयो तिमीले यो सञ्चालन गर्दै आएको? भयो 3 वर्ष तको त एनिभर्सरी गरिसक्यो, पोहोर साउन 19 गति त्यतिखेर नि भाइरल भएको थिएँ, अनि त्यसपछि त्यति आएर यति आयो लकडाउन सहित जम्मै टोटल गरेर। सन्चै छु, अब यस्तै काममा उता मेरो चाहिँ पहिलो पहिलेदेखि नै पहिलो हो, पहिलादेखि नै। यो क्याफे चाहिँ कसरी सञ्चालन गर्न थाल्नुभयो, तपाईँ चाहिँ कसरी सोच बनाउनु भयो क्याफे नै खोल्छु भनेर, सुरुदेखि भनिदिनुहोस् न थोरै। हुन त सम्पूर्ण मिडियामा आइसक्यो तपाईँको भनाइहरू, सम्पूर्ण दर्शकहरूले पनि हेरिसक्नु भयो, हाम्रो दर्शकहरू नयाँ पनि हुनुहुन्छ होइन। ए मेरो चाहिँ यो खास म पहिला अरूको काम गर्थेँ, अरूको काम गर्दा गर्दै आफ्नो पनि खोलौँ भन्ने एउटा सोच भयो, त्यसपछि आफै खोलेको। योभन्दा अगाडि चाहिँ कतै केही काम गर्नु? अरूको काम गर्थेँ म, अरूको जब गर्थेँ। अन्त कता गर्नुहुन्थ्यो? ए मैले त धेरै ठाउँ गरेको, यता सृजनशील, उता परराष्ट्र विभाग, क्यासन भ्याली कलेज, रेडन कलेज। तपाईँ गाउँबाट चाहिँ कसरी आइपुग्नु भएको थियो काठमाडौँ, थोरै त्यो सम्झौँ न विगतको दिनलाई बाबु। कसरी आउनुभएको भन्दा गाडीमै आएको, त्यस्तो साह्रो भागेर आएको त होइन, गाडीमै आउनुभयो। हजुर, जस्तो कि अब एउटा के सपना बोकेर आइन्छ नि त काठमाडौँ, मैले त्यो भन्न खोजेको। सपना चाहिँ मेरो चाहिँ त्यही होटललाई नै हो, होटलै गर्छु। अब यहाँ आएर चाहिँ तपाईँ होटलमै काम गर्छु भनेर आउनुभएको थियो अथवा केही कामको सिलसिलामा आउनुभएको थियो? होइन, म होटलकै लागि भनेर आउँथ्यो, एकदम मनदेखि नै रुजाएको जब चाहिँ मलाई यही हो, होटलमा पहिलादेखि नै म यस्तो बन्न पाए हुन्थ्यो भन्ने सोचमा थियो। जस अब ठाउँ ठाउँमा देखिरहेको हुन्थ्यो क्याटरिङहरू, क्याटरिङमा जाने कुकहरू गाउँ गाउँमा जा गइरहेको हुन्थ्यो नि त, अनि त्यतिखेर चाहिँ मैले सोचेको थिएँ कि म पनि यस्तै बन्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। जस
सोचेको पुरा भयो जस्तो कि एकैचोटि म काठमाडौँ आउँछु भन्ने त अब कोही कसैको माध्यमबाट आउनु भयो होला नि त भन्नु सबैको एउटा दाईको माध्यमबाट आएको हो अनि दाईले म जब खोजिदिन्छु आऊ भनेर भने अनि म एउटा दाईले सामाकोसीमा दाई हुनुहुन्थ्यो सामाकोसीको दाईले मलाई जब खोजिदिएको अनि म भोलिपल्ट जस आज जस्तो आएर भोलिपल्ट नै क्यासन भ्याली कलेजमा काम गर्न गएँ त्यसपछि काम पनि गऱ्यो क्यान्टिनमा त्यसपछि काम पनि गऱ्यो त्यसपछि केही महिना काम गरेर अर्को ठाउँमा पनि गयो त्यसपछि फेरि त्यही क्यासन भ्याली कलेजमा पनि गरेँ त्यसपछि चाहिँ रेडन कलेजमा गरेँ त्यसपछि परराष्ट्र विभागमा गरेँ दुई तिन ठाउँ गरेको छु जस्तो कति पढ्नु भएको थियो तपाईँ त्यति बेला कति वर्षको उमेरको हुनुहुन्थ्यो म त त्यस्तै 14-15 वर्ष भएको थियो धेरै भएको छ 4-5 वर्ष त भयो भर आएको छिरेको 4 वर्ष जति समथिङ भयो 9 महिना मैले 9 महिना अरूको काम गऱ्यो त्यसपछि आफै खोलेको जस्तो कि तपाईँलाई पढ्न नमन लागेर चाहिँ तपाईँ काठमाडौँ आउनुभयो होइन पढ्न मन नलाग्ने न पढ्ने चाहिँ अब धेरै टाढा भनौँ न गाउँदेखि गाउँको स्कुलहरू त टाढै हुन्छ नि त अहिले पो अब पालिका सालिका आएर पालिका आएको छ हाम्रोतिर नि अहिले त्यही भएर नजिक नजिक खुलेको छ तपाईँ पहिला चाहिँ धेरै टाढा थियो जस पढी पढ्न आउँथ्यो परिवारमा कतिजना हुनुहुन्थ्यो कमै छ मेरो चाहिँ दाई 4 वटा हो होइन जस आफूसँग 4 भाइ अनि दिदी एउटा अनि जस्तो कि अब त्यहाँ के आर्थिक समस्याले गर्दा नि तपाईँ काठमाडौँ आउनु भएको त होला नि है होइन आर्थिक आर्थिकको समस्याले होइन आर्थिक चाहिँ मेरो घरमा पनि एउटा डिपार्टमेन्ट जस्तै ठुलो स्टोर छ स्टोर भनौँ न किराना स्टोरहरू अनि म चाहिँ अनि म पनि काठमाडौँ छिरेर अब आफू पनि केही गर्नुपर्छ भनेर छिरेको कति क्लासमा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यति बेला म त्यतिखेर एडमा होला पढिसक्नु भएको थियो तपाईँ त अब महिनामा 2-3 चोटि जान्थ्यो स्कुल जम्मा के पहिलेदेखि फटा है क्या तपाईँ अलिक होइन जस फटा त होइन जस ट्यालेन्ट थियो जस केटाहरूसँग घुम्ने गर्ने चाहिँ अलिक बढी हुन्थ्यो होइन होइन जस आफू हाम्रो चाहिँ त्यस्तो केटाहरूसँग घुम्ने बानी छैन क्या मेरो पनि जस केटाहरूसँग हिँड्ने मेरो त्यस्तो खालको केटाहरूसँग हिँड्ने उक्लिङ पनि छैन जस जान घरबाट त जहिले जान्थेँ तर स्कुल जाँदै जान मन नलाग्ने क्या धेरै टाढाको बाटो त्यही भएर जस्तो कि तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ त्यस्तो दुःखहरू तपाईँले धेरै भोग्नु भयो होला है अब जस्तो कि अरूकोमा काम गरिसकेपछि त अरूको अन्डरमा बस्नु पऱ्यो नि त होइन दुःख त त्यस्तै हो सबैको होइन काम त दुःख नपाई सुख पाउँदैन भन्छ नि त्यस्तै हो जस दुःख पाएर म यहाँसम्म आइपुगेको छौँ जस एकदमै राम्रो सानै उमेरमा चाहिँ यति धेरै प्रगति गर्नुभएको छ तपाईँले है अब हामीले पनि देख्न सक्छौँ र अहिले यहाँ चाहिँ यो क्याफेमा कतिजना हुनुहुन्छ तपाईँहरू हामी त अहिले दिदी छ म छ अनि भ्याउँछ जस बिहानै आउँछु 4:30 बजेतिरै अनि बेलुका 9 बजे 10 बजेसम्म अनि रोजगारी त कसैलाई पनि दिनु भएर हुन्छ त रोजगारी दिन्छु भनेको अब सधैँ लकडाउनले धेरै बिगार्यो होइन अब त दिने नै हो एकचोटि होइन एकचोटि म दिन्छु अहिले किनकि अब ठुलै खोल्नुमा चाहिँ अब पैसा कमाउनु पऱ्यो नि त पैसा कमाउँदैछु अब ठुलो खोल्नलाई त धेरै पैसा चाहिन्छ फेरि अरूको पैसाले नचलाउने आफ्नै पैसा कमाएर आफ्नै पसल खोल्ने हो ठुलो बनाउने हो खोल्नु त खोल्ने हो अब त्यही त पैसा भए खुल्ने त हो पैसा नभए त अनि अब रेस्टुरेन्ट खुलेर 6 महिनामा बन्द गर्नु पऱ्यो भने त त्यो अर्थै भएन जस लकडाउनले गर्दा चाहिँ तपाईँलाई धेरै डुबायो है हजुर अनि जस्तो कि तपाईँले यो सुरुवातमा चाहिँ कति लगानीमा चाहिँ यो होटल खोल्नु भएको थियो लगानी चाहिँ मेरो 140 भएर चाहिँ टोटल 1,40,000 त्यसरी बनाउनु भएको थियो त्यो 140 चाहिँ कमाउनै भएको थियो कमाएको जस 50-60,000-55,000 जति मेरो काम गरेको स्यालेरी अनि आफूसँग थियो अलिअलि पैसा 20-22,000 अनि अलि अर्को पनि मेरो घरबाट दिएको एउटा सुनको च्याप थियो त्यो पनि बेच्दिएँ त्यो बेचेर टोटल 140 भएछ त्यसपछि पसल राख्यो त्यसपछि 3 महिना चलेन दुःखको कहानी भएछ फेरि जस्तो कि सुरुवातमा अब तपाईँले अन्त काम गर्नुभयो अब अन्त अरूकोमा मात्र काम गरेर नहुने रहेछ अब चाहिँ म आफै सञ्चालनमा ल्याउँछु एउटा कुनै सानो व्यवसाय आफ्नो भने आफ्नै हो भन्ने तरिकाले चाहिँ तपाईँ अगाडि बढ्नुभयो हजुर यस्तो अब थाहा भयो नि त म अब अरू मान्छेहरू चाहिँ कस्तो हुन्छ भने 1-1.5 वर्ष काम गर्दा पनि कुक बन्न सक्दैन नि त अनि म चाहिँ त्यस्तै 4-5 महिना काम गऱ्यो त्यसपछि आफै सक्छु भनेर गएको जस हातमा सिप त त्यति थिएन खतरनाक कुक बनाउनु अनि त्यहाँबाट सक्छु भनेर एउटा आँट पनि चाहिँदैछ सक्छु भनेर गएँ एकैचोटि 4,000-12,000 स्यालेरी पनि खायो त्यसपछि त्यही ठाउँमा बसेर धेरैसम्म नि स्यालेरी कमायो त्यसपछि चाहिँ भएन आफै खोल्नु पऱ्यो भन्न थाल्यो अब मान्छेको हाइपाईहरू हुन्छ नि अब हामी त काम गर्ने स्टाफ हो स्टाफ अब व्यवहार देखाइहाल्छ फेरि सबहरू अलिअलि पैसा कमाइसक्यो फेरि होइन आफू चाहिँ त्यस्तो हुँदैन अब मेरो कुनै किसिमले खुल्यो भने
जस्तो आएको हुन्छ त्यस्तै बनाइदिन्छु स्टाफलाई पनि हेप्नु हुन्न तपाईँले चाहिँ अब आउने स्टाफहरूलाई एकदम माया गर्नुहुन्छ त्यो त एकदम माया भन्नाले पनि म त्यही बाटो आएको हो नि त उनीहरू पनि त्यही बाटो आउँछ जुन पीडा भोगेर आउनुभयो अब आउने स्टाफ साथीहरूले चाहिँ दुःख नपाओस् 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 अनि कुकहरूले पनि अब जोस् उसले बुझ्दैन क्या कुकहरूले म एकैचोटि यत्रो ठुलो कुक भएँ भन्ने सोच्छ त्यति मात्र हो क्या किनकि म पनि यही ठाउँबाट भाँडा धोएर आएको भनेर सोच्दैन नि त फेरि शब्दहरूमा फेरि राणीकिशोरा त्यस्तो त्यस्तोहरू हुन्छ विभिन्न होइन त्यस्तो बोल्नु त हामीलाई पनि आउँछ नि किनकि हाम्रो पनि आमा बाउको संस्कार छ गाउँको संस्कार छ एउटा त्यस्तो नराम्रो शब्द बोल्नु हामीलाई पनि आउँथ्यो आउँछ नि किन आउँदैन सोलाई पनि आउँछ नि होइन त्यही भएर धेरै नराम्रो नराम्रो बोल्थेँ त्यस्तो शब्दहरू तपाईँले सुन्नु पऱ्यो सुन्नु पऱ्यो मैले धेरै सुनेको छ तर मलाई एकदम दुःख लाग्यो तर फेरि मनै नपर्ने कुरा चाहिँ त्यस्तै हो फेरि राणीकिशोरा जस्तो दुनियाँ त्यस्तो चाहिँ लास्टै मनै नपर्ने सुन्न कसैले पनि नभन्नुहोस् क्या मलाई मात्रै होइन कसैले पनि नभन्नुहोस् क्या त्यस्तो किनकि बुझेर भन्नुहोस् क्या अब सबै एउटै लेभलमा काम गर्न आएको छ ऊ पनि एकैचोटि कुक त म त आएन होला ऊ पनि भाँडै धोएर आयो होला भन्ने सोच्नुपर्छ उसले पनि एउटा संस्कार सोच्नु पर्ने हो किनकि उनीहरूको संस्कार भनेको छँदै छैन क्या उनीहरूमध्ये हामी कुक हो भने मात्र छ उनीसँग धेरै ठुलो मान्छे हो भन्ने सोच्छ त्यति मात्र तपाईँले चाहिँ के बनाउनुहुन्छ जस्तो कि कुक भनिसक्नु भयो अहिले चाहिँ म सबै बनाउँछु कस्तो चाउमिन चाउमिन मोमो बर्गर पिज्जाहरू चाहिँ मेरोमा अलिक कट्दैन सबै बना स्प्रिङ रोलदेखि लिएर अहिले चाहिँ मैले जुन जुन यहाँ मेरो कटिरहेको छ मैले त्यो मात्रै बनाइरहेको छु समोसाहरू कट्छ बढी स्कुल लाइन हो नि त समोसा पकौडा यस्तो बेच्छ बाल्चपहरू स्याफालेहरू बनाउँछु ससेजहरू यस्तो बर्गर पिज्जाहरू चाहिँ अलिअलि जानु जानु गाह्रो गाह्रो हुन्छ अनि त्यो अर्डर आयो भने त्यो पनि बनाउँछु टाइम मिलाएर अलि अगाडि भन्यो भने त्यो पनि बनाइदिन्छु नभए त खासै मेरोमा जाने भनेको यस्तो चप्सहरू हो चाउमिनहरू बेसी चाहिँ चाउमिन जान्छ बढी चाहिँ चाउमिन जान्छ जस्तो कि तपाईँले 140,000 सञ्चालन गरेको यो क्याफे अहिले चाहिँ लगभग कतिको होला मेरो हिसाबमा चाहिँ बिल त मैले सबैको प्रत्यक्ष बिलमै छ तर मेरो अहिलेसम्म चाहिँ 5.5 गयो तर सामान हेर्दा त्यस्तो छैन छैन है खासै सामान पनि देखिन्न अहिले महँगीको जमानामा है हजुर अनि जस्तो कि तपाईँले अहिले के समोसाहरू अनि के बनाउनुहुन्छ अरू समोसाहरू ब्रेड चप आलु चप साफाले अनि अनि त्यो समोसाहरू भइहाल्यो अनि त्यतिकै अनि ललीहरू बनाउँछु डमस्टिकहरू बनाउँछु जस्तो कि ग्राहकहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले आउने ग्राहकहरू एकदम खुसी छु खुसी बनाउन सकेको छौँ एकदम राम्रो छ भन्छ अब मायाले हो कि खानेकुरै मिठो छ त्यो थाहा भएन मलाई कतिपयका मायाले पनि भने हुन्छ नि त मिठो नभएर एकदम राम्रो छ भन्ने पनि हुन्छ नि त अब भन्नु चाहिँ सबैलाई अहिलेसम्म नराम्रो भनेर चाहिँ कसैले भनेको छैन राम्रै छ खुसी छ क्याफेहरू त धेरै छन् होइन नेपालमा तपाईँको अरू क्याफेभन्दा चाहिँ यो क्याफेमा चाहिँ के फरक छ अलिकति दर्शकहरूलाई अब तपाईँको खाना पनि उहाँहरू आउनु होला तपाईँको यो भिडियो हेरिसकेपछि भनिदिनुहोस् न त्यस्तो फरक त खासै केही पनि छैन अब एउटै धनी सबैमा पाउने एउटै हो क्याफेमा पाउने सबै अब त्यो पनि क्याफे हेरेर हुन्छ ठुलो सानोहरू अब होइन हाम्रो पनि चाहिँ ठिक्क रेट पनि ठिकै छ बासी भनेको केही पनि चिज हुँदैन आज बनाएको भरे सकिन्छ भोलि बनाउने भोलि सिद्धाउने हो त्यही हो फरक चाहिँ त्यही हो अब कुनै कुनै ठुल्ठुलो रेस्टुरेन्टमा त फ्रोजन आइटमहरू युज हुन्छ नि त प्राय बढी किनकि म पनि पहिला अरूकैमा काम गरेर आएको नि त बासी हुन्छ नि त अब ठुल्ठुलोमा त पकाउनु भ्याउँदैन त्यति साह्रो होइन सबै फ्रोजनै हुन्छ हाम्रो पनि चाहिँ त्यस्तो हुँदैन भन्नु खोजेको राजु भाइले दिनमा व्यापार चाहिँ कति गर्नुहुन्छ अहिले धेरै छैन हाम्रो त्यस्तै 6-7,000 हो सेल्स हुने भनेको अनि त्यस्तै सबै कटाएर हाम्रो त्यति धेरै इन्कम हुँदैन अहिले चाहिँ यो सबै कुरो न मेडियममै दिएको छ त्यति घाटो पनि छैन त्यति त्यति नाफा पनि गरेको छैन दिनमा चाहिँ कति हुन्छ लगभग कमाइ राजु घिसिङको बताइदिनुहोस् मेरो आफ्नो कमाइ मात्र त त्यति धेरै हुँदैन जस आफ्नै खोलेर 30-40,000 चाहिँ मजाले बच्छ त्यही हो जस्तो कि खुसी लाग्छ होला है यति सानै उमेरमा चाहिँ मैले केही प्रगति गर्न सफल भएँ भने बिहान मात्रै हो कि अलि आफू एक्लै हुन्छ काम गर्ने अनि त्यतिखेर चाहिँ एक्लै हुन्छ अब दिउँसो 10 बजीदेखि त कस्टमरहरू आउँछ सबै हँसाउने हो सबैलाई हँसाउनुहुन्छ तपाईँ अलिक बढी कमेडी गर्नुहुन्छ जस्तो कि रेस्टुरेन्ट अब योबाट अलिकति ठुलो केही गर्नुपर्छ भन्ने चाहिँ सोचाइ छ कि छैन राजुको ठुलो छ तर अब त्यही मैले भने न कि अब पैसा कमाउँदैछु पैसा कमाइसकेपछि एक दिन होइन एक दिन मेरो ठुलो हुन्छ हुन्छ तर योभन्दा धेरै अगाडिदेखिको अर्को भिडियोहरू पनि छ तर हुन्थ्यो पनि धेरै हुन्छ नहुने होइन तर अब देशको यस्तो छ नि त अहिले महामारीको बेला कुन बेला के हुन्छ थाहै हुँदैन आज रेस्टुरेन्ट खोलेर अब एक हप्तापछि लकडाउन भयो भने त त्यो सिधै डुब्ने हो किनकि मान्छेहरूले अब घरबेटहरूले भाडा छुट दिँदै दिँदैन कुनै किसिमले पनि जस्तो कि अब चाहिँ के गर्ने सोच हो ठ्याक्कै राजु घिसिङ अब ठ्याक्कै त त्यही हो अब अलिक ठुलो बनाउने पहिलाभन्दा एकदम राम्रो भएको छ
पहिला भन्दा धेरै राम्रो भएको छ डेकोरेसनहरू हेर्नु योहरू पनि देखाउनु त अब पछि गर्नुभएको सबै यिनीहरू जस्तो कि अब यो रेस्टुरेन्टबाटै कमाएर घर गाडी किन्ने सपना ठुलो धेरैको हुन्छन् क्या जस्तो कि अब घर हुनेको त भइगयो होइन जस्तो कि अब हामी नयाँ जस्तो हुन्छ नि हामी गाउँबाट चाहिँ काठमाडौँ केही गर्छौँ भनेर आयो नि त जस्तो कि अब सबैको सपना चाहिँ एउटा घर भइदियोस् एउटा गाडी होस् भन्ने त्यस्तो सोच त्यस्तो सोच चाहिँ छैन अहिले होइन अस्ति चाहिँ कार किन्न लागेको छ भनेर हाल्दैछन् त्यसरी नहालिदिनु न होइन अप्ठ्यारो हुन्छ नि त अब त्यसरी कार किन्ने पैसा भएको भए त म यसरी दुःख गरेर त्यसरी नलेखेर हालिदिनु बरु जस्तो छ त्यस्तोमा चाहिँ हालिदिनु हो नि मैले सबै कन्ट्याक्ट गरेर राखेको छु अब नेक्स्ट टाइम पनि मेरो भिडियोहरू लिन हाम्रो त्यतिखेर चाहिँ भिडियोहरू पाउँदैनौँ त्यस्तो नचाहेको लेख्यो भने होइन अब कार किन्ने पैसा भएको भए त अब म यसरी बस्दै होइन त्यो हुन्छ त्यो अब होला अब आफ्नो के थाहा कसलाई थाहा हुन्छ र अहिले नै होइन अब अहिले चाहिँ म किन्छु मेरो सपना यस्तो उस्तो चाहिँ होइन मात्र मेरो सपना के छ भने अब रेस्टुरेन्ट अलिक ठुलो जोस् 50 के अरे 80 150 सिटर भएको रेस्टुरेन्ट खुल्छु खुलाउनेछु रेट यही हुन्छ रेस्टुरेन्ट रेट यस्तै हुन्छ डेकोरेसन योभन्दा धेरै भिन्नै हुन्छ डेकोरेसन अर्को जस्तै हुन्छ एकदम राम्रो डेकोरेसन हुन्छ हाम्रो रेट एउटै हुन्छ मिडियममा जो जस्तो जुनै लेभलको मान्छे आएर पनि खान सक्यो नि त कस्टमरहरू अब भनौँ न ठुल्ठुलो होटलमा रेस्टुरेन्ट भन्ने बित्तिकै अब हामी जस्तो काम गर्ने मान्छेहरू त अब जान अलिक अप्ठ्यारो मान्छौँ नि त रेस्टुरेन्ट जाने भनेको अलिक ठुलो ठुलोबाट मान्छेहरू जस पैसा धेरै भएको मान्छेहरू जाने हो नि त भन्नाले मैले खोलिसकेपछि चाहिँ त्यही हो क्या 10-15 चिया पाउँछ जम्मा 15 जस्तो छ मिल्टी 20 जस्तो कि नेपालमै केही गर्यो भने चाहिँ मेहनत गर्यो भने चाहिँ राम्रो हुन्छ यहीँ कमाउन सकिँदो रहेछ भन्ने चाहिँ एउटा तिमीले उदाहरण दिएको छौ है भाइ सकिन्छ किन नसक्नु आफ्नै ठाउँमा झन् अब आफ्नै देशमा गर्यो भने मजाले हुन्छ कतिपय दाई दिदीहरू त विदेशी नै भइरहेछ नि उहाँहरूलाई के भन्नुहुन्छ तिमी त अहिले नेपालमा के गर्नुपर्छ उहाँहरूलाई पनि म नराम्रो त भन्दिनँ विदेश जानेहरूलाई कुनैको रहर पनि छ कुनैको बाध्यता पनि छ काठमाडौँमा हुनु नै हो अब यहाँ नेपालमा बसेर हाम्रो भनौँ न सरकारले जोस् दिनु सकेको छैन क्या जब्सहरू कम्तीमा पनि 25 छ अब विदेशमा हाम्रो नेपालीहरू छ भने 20 मात्रै रोजगार दियो भने 20 नेपाली यतै हुन्छ हाम्रै ठाउँमा किनकि सबले आफ्नो एक एकवटा व्यवसाय गऱ्यो भने आफूले पुग्ने मलाई पुगिरहेछ जोस् पुग्छ पनि 25 त्यस्तै गऱ्यो भने हुन्छ कुनैको अब म नराम्रो सोच्दिनँ विदेश जानेहरूलाई उनीहरूको बाध्यता पनि हो कुनैको धेरै पढेर म विदेश गएर यस्तो पैसा कमाउँछु भन्ने पनि लगानी गर्न सबैले सक्छ छैन सबै आफआफ्नो हुन्छ जोस् कुनैको एउटा हुन्छ नि रहर म विदेश गएर केही गर्छु कुनैको चाहिँ नगै नहुने बाध्यता भएको उनीहरूलाई चाहिँ नराम्रो पनि भन्न मिल्दैन किनकि उनीहरूको विदेशकै उद्देश्यले त धानिरहेको छौँ नि आफ्नो फ्यामिलीलाई विदेश जाने मान्छे नै कसरी फ्यामिलीलाई उद्योग गर्न सकिन्छ त त्यो पनि हो अनि एउटा कुरा भन्छु अब मेरो जस कुकिङ गर्ने दाईहरू भाइहरू कतिपय होला धेरै सक्छौ भने आफ्नै पनि बरु आफ्नो हातमा सिप छाउँदा सक्दै एउटा मात्र एउटा क्याफे जस्तो खोल्यो भने झनै धेरै राम्रो जस्तो कि तपाईँ जस्तै सानो भाइ बहिनीहरूले चाहिँ अब म क्याफे खोल्छु अब केही गर्छु भनेर उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कसरी सल्लाह सुझाव दिनुहुन्छ म होइन म मसँग आयो भने म दिन सक्छु सल्लाह सुझाव दिनुहुन्छ मजाले मजाले दिन्छु राम्ररी गर यस्तो यस्तो अब जस आफूले परिआएको आफूले भोगेको कुराहरू सबै सेयर गर्छु यस्तो हुन्छ उस्तो हुन्छ अब भन्ने नै त्यही त हो नि राजु भाइ जस्तो कि तिमी एकदमै ह्यान्डसम छौ है अब जस्तो कि म्युजिक भिडियोतिर चाहिँ तपाईँ तिम्रो केही सोच छ कि छैन यति ह्यान्डसम हुनु मेरो यस्तो अब म्युजिक भिडियोमा म त होइन म्युजिक भिडियोमा त सोच्दैछ तर आफ्नो गीत बनाएर आफ्नो गीत लेख्दैछु मैले अर्को भिडियो पनि भनेको छु अस्ति आफै गीत लेख्दै हुनुहुन्छ गीत लेख्दैछु अब त्यो गीत सफल भयो भने चाहिँ आफ्नैमा हुन्छ जस्तो कि अन्त चाहिँ किन सोच जागेन भाइको जस्तो कि अन्त कतै अब आउँदा आएको छ 2-3 ठाउँ आएको छ अफर आएको छ मोडलमै आएको तर आफूसँग कला छैन नि त जो उनीहरूले भन्छ हामी 10-15 ऊ त्यो दिन्छु भन्दै थियो अनि 10-15 त मेरो त लस छ म समय नै हुँदैन कुनै बेला अनि त्यही भएर म चाहिँ अरूकोमा गएको छैन सक्दिनँ मसँग कला छैन म गएर मात्र भएन नि त त्यस्तै हल्लेर भएन होइन गर्नु पऱ्यो सोच हो क्या अनि त्यही भएर गऱ्यो भने आफ्नै गर्ने भन्ने हो
जस्तो कि अहिले एकसाथ हामीलाई सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँको क्याफेमा खाना आउने दर्शकहरू पनि हुनुहोला एकसाथ, यो लोकेसन ठ्याक्कै भनिदिउँ न, यो कुन ठाउँमा ठ्याक्कै दर्शकहरू चाहिँ तिम्रो क्याफेसम्म चाहिँ कसरी आउने? नयाँ बानेश्वर चोकबाट आउँदा पहिलाको पुरानो शिवदर्शन हलबाट भित्र छिर्ने दायाँ भयो, पुरानो बानेश्वरपट्टिबाट आउँदा मेरोमा चाहिँ बायाँ कि के भन्छ देब्रे साइडबाट छिर्यो भने एउटा बाटो छ, त्यो बाटो छिर्यो भने ठ्याक्कै आइपुग्छ, नभए अब गुगल म्यापमा हेऱ्यो भने किन फुल्की क्याफे भनेर पनि आउँछ, किन फुल्की क्याफे भने पनि ठ्याक्कै आउँछ गुगलमा है। हजुर हजुर, जस्तो कि अहिले एकसाथ अब दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा छौँ हामी? मेरो भिडियो हेरेर पहिला जसरी नै माया गरिदिनु होला, अनि साथसाथै खाना पनि आउनु होला, मेरोमा भिजिट गरिदिनु होला, एकचोटि ट्राई गरी हेरिदिनु होला, अरूको ठाउँको भन्दा डिफ्रेन्ट डिफ्रेन्ट जस्तै छ हाम्रो पनि। तपाईँले कटिङ पनि अलिक फास्ट गर्नुहुन्छ नि अन्तभन्दा, अलि मैले देखाएको थिएँ भिडियोमा, कुनै भिडियोमा कटिङ पनि हुन्छ मेरो, कटिङ चक्कु पनि ल्याइदिनु भएको छ एउटा विदेशबाट, मेरो एकदमै नाम चाहिँ सोध्न बिर्सिएछ, तर चक्कु चाहिँ एकदम राम्रो ल्याइदिनु भएको रहेछ, त्यो चक्कु युज पनि गरेको छैन, अब आजदेखि चाहिँ युज गर्नुपर्छ। जस्तो कि गिफ्टहरू पनि आयो है तपाईँको भिडियो भाइरल भइसकेपछि, तत्काल चाहिँ अहिले एउटा आएको छ, त्यो पनि देखाइदिन्छु नभए। त्यो चक्कु हो होइन, मलाई लाग्छ एकदम धेरै ब्रान्डेड छ, ब्रान्डेड चक्कु हो, ब्रान्डेड जस्तै लाग्यो है मलाई चाहिँ, एउटा दाइले ल्याइदिनु भएको विदेशमा, तपाईँ कटिङै राम्रो गर्नुहुन्छ भनेर हो क्या, खै साइड होला हो कि मायाले हो, एउटा दाइले ल्याइदिनु भएको, मैले नाम चाहिँ सोध्न बिर्सेछु, चक्कु चाहिँ हो यस्तो यस्तो आउने चाहिँ, चक्कु त बबाल छ त है, यसले त के छिन्छ हौ, यसले काट्यो भने जे पनि छिन्छ, ट्राई गरी हेर मै त, कसलाई मलाई त ट्राई नगर्नु है, डर लाग्यो, तपाईँ हेर्दै अलि डर लाग्दो हुनुहुन्छ फेरि है, ट्राई गरी हेर मै कतिको जानु रहेछ, आजैबाट स्टार्ट गरिरहेको छु है यो। जस्तो कि भाइ कति वर्षको हो कटिङ गर्दै यसो? अहिले कति वर्ष हुनुभयो तपाईँ? अहिले ठ्याक्कै 18 वर्ष भयो। 18 वर्ष, तपाईँले 14 वर्षदेखिबाट चाहिँ होटेल सञ्चालन गर्नुभयो है? हजुर। हात काट्नु होला नि फेरि राजु भाइ, मलाई डर लाग्यो है तपाईँ अलिक खतरनाक काट्नुहुन्छ, डरै लाग्छ एकदम राम्रो छ चक्कु, एकदम राम्रो छ, दाइको नम्बरहरू सोध्न बिर्सेछ, नम्बरहरू थियो खोइ नम्बर कहाँ, नम्बर भनिदिउँ न त ल तपाईँको, मेरो नम्बर चाहिँ 9862-36-58-63 हो एनटिसीको, अनि एनसेलको चाहिँ 9871-03-17 कल गरेर सोद्धा पनि हुन्छ, एकदमै राम्रो लाग्नेछ चक्कु दाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरेर पठाउनु भएको, अझै पनि ल्याइदिनुहुन्छ भनेर कमेन्ट गर्दैछ दाइहरूले, के ल्याइदिनुहुन्छ विदेशको कसैले आउँदैछ भट्टा भट्टा, दाइले माया गरेर ल्याइदिनु भएको यो